नमस्कार, म जानुका भट्टराई, योगको विद्यार्थी अनि योगको साधक पनि। आज विश्व कोरोना भाइरसको महामारीले आक्रान्त बनेको छ। पुस महिनाको मध्यतिरबाट फैलेको यो कोरोना भाइरस विश्वभरि नै फैलिएको छ र विश्व नै आक्रान्त बनाएको छ। चरक संहितामा भनिएको छ, प्रायो जनम चास्य स्वस्थस्य स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमनञ्च। स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र रोगी व्यक्तिको रोगको निवारण गर्नु नै आयुर्वेदको मुख्य उद्देश्य हो। त्यही उद्देश्यलाई पुरा गर्नको लागि आयुर्वेदमा भनिएको छ, आयुर्वेद एक चिकित्सा पद्धति मात्रै नभएर यो एउटा जीवन पद्धति पनि हो। यसले ब्रह्म मुहूर्तदेखि उठ्ने बेलादेखि बेलुका सुत्ने बेलासँग दिनभरि कस्तो कस्तो क्रियाहरू हामी गर्छौँ, के गर्दैनौँ भन्ने सम्पूर्ण क्रियाकलापहरू सिकाएको हुन्छ भने रात्रिचर्यामा रात्रिमा गर्नुपर्ने क्रियाहरू, ऋतुमा कुन ऋतुमा कस्तो खानेकुरा खाने, कुन ऋतुमा के गर्ने के नगर्ने सम्पूर्ण क्रियाकलापहरू आयुर्वेद विज्ञानले सिकाएको छ। ब्रह्म मुहूर्तदेखि दिनभरि गर्ने क्रियाकलापमा योग पनि एउटा दिनचर्याभित्र पर्दछ र योग आफ्नो जीवनमा योगलाई हामीले भर्न सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ र हामीलाई रोग लाग्नबाट धेरै नै कम गर्छ, व्यवस्थित गर्छ। र त्यसमध्ये आज मैले श्वास प्रश्वासको क्रिया गर्न गइरहेको छु। सजिलो आसनमा बसेर हामी योगको लागि तयारी भएका छौँ। सजिलो आसनमा बस्नुहोला। ध्यान मुद्रामा हातलाई राखिदिउँ अनि लामो गहिरो श्वास लिएर 3 चोटि लामो ओमकारको उच्चारण गर्दैछौँ। हामीले ओमको उच्चारण गरेका छौँ। अ, उ, म 3वटा शब्दले बनेको यो ओमको उच्चारण ब्रह्मनादबाट निस्केको ओमको उच्चारणले हाम्रो अ उच्चारण गर्दा पेट, उ उच्चारण गर्दा छाती अनि लास्टमा भनेर बस्दा मस्तिष्कलाई पूर्ण रूपमा भाइब्रेट हुन्छ र यसले सम्पूर्ण शरीरलाई नै भाइब्रेट बनाइदिन्छ। यसको धेरै नै ठुलो महत्त्व छ। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोस्मि। चित्तको विकारलाई योग शास्त्रद्वारा अनि यो वाणीको विकारलाई व्याकरण शास्त्रद्वारा अनि यो सम्पूर्ण शरीरको विकारलाई वैद्य शास्त्रद्वारा निर्मूल गर्न सिकाउने 3वटै विधामा विज्ञ पतञ्जलि ऋषिलाई हृदयदेखि नै नमन गर्दछु। अब हामी श्वास प्रश्वास सम्बन्धी केही क्रिया गर्दैछौँ। सुरुमा जसलाई चाहिँ मुटुको समस्या छ, जसलाई उच्च रक्तचाप छ, उहाँहरूले चाहिँ आफ्नो शरीर हेरेर बिस्तारै गर्न सक्नुहुन्छ। तर समस्या नभएको मान्छेले उहाँहरूले चाहिँ 40-50 चोटि पनि गर्न सक्नुहुन्छ। यसलाई शक्ति सञ्चालन कसैले नमस्ते प्राणायाम भनेको पनि सुनेको छु। श्वास लिँदै लिँदै माथि जाने, छोड्दै तल, श्वास लिँदै माथि, छोड्दै तल। सुरुमा बिस्तारै, त्यस पछाडि यसको स्पिड बढ्दै जान्छ।
समयको अभावले हामीले थोरै गऱ्यौँ, तर यसलाई हामी 40-50 चोटि पनि गर्न सक्छौँ। दाउरा चिरे जस्तै श्वास छोड्दै जाने, लिँदै आउने। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। गोडा पनि अगाडि पछाडि। अब विपरीत गोडाले पनि श्वास लिँदै छोड्दै। यसबाट विश्राम। अब तेस्रो साइकलमा पम्प हाले जस्तै जब माथि आउँछौँ श्वास लिँदै तल जान्छौँ छोड्दै। विश्राम। अब दायाँ बायाँबाट पनि यता जाँदा श्वास लिने, यता आउँदा छोड्ने। विश्राम। अब हामी गर्दैछौँ यसरी नमस्ते गरेर। यसमा पनि सुरुमा मन्द गतिमा, त्यस पछाडि तीव्र। यसबाट विश्राम। अब बस्नु होला। शरीर शिथिल भएको छ। एकैछिन लामो गहिरो श्वास लिँदै छोड्नु होला। शरीर शिथिल भएको छ। र यसै पोजिसनमा बसेर श्वान श्वास प्रश्वास क्रिया पनि हामी गर्न सक्छौँ। हातलाई यसरी अगाडि राख्नु होला। फेरि एक बित्ता अगाडि, अनि यसरी डग जस्तै बन्नु होला। अनि यसले पनि श्वास प्रश्वासको क्रियालाई राम्रो गर्छ। अब यस पछाडि हामी गर्दैछौँ फेरि सजिलो आसनमा बसेर। अब हामी भस्त्रिका प्राणायामको लागि तयारी भएका छौँ। यसमा पनि ढाड गर्दनलाई सिधा राख्नु होला विशेष मुद्राको साथमा। अनि लामो गहिरो श्वास लिनु होला, लामो गहिरो प्रश्वास। भस्त्रिका प्राणायाम जब हामी लिन्छौँ, यस ब्रह्माण्डमा भएका दिव्य शक्ति, ऊर्जा, आनन्द, पवित्रता, शान्ति, जति पनि शुभ कुराहरू छन् सम्पूर्ण मेरो शरीरभित्र गइरहेका छन् भन्ने भावनाको साथ लिनु होला। त्यसको विपरीत जब हामी श्वास फाल्छौँ, मेरो शरीरमा भएका विकारहरू, मेरो शरीरमा भएका विजातीय तत्त्वहरू, मेरो शरीरमा भएका नकारात्मक सोचहरू र मेरो शरीरमा भएका भाइरस कीटाणुहरू, मेरो शरीरमा भएका अनगिन्ती कार्बन डाइअक्साइड विकारहरू सम्पूर्ण मेरो शरीरबाट बाहिर गइरहेका छन् भन्ने भावको साथ लिनुहोला। लामो गहिरो श्वास, लामो गहिरो प्रश्वास। लामो गहिरो 2.5 सेकेन्ड लगाएर लिनुहोला। त्योभन्दा बढी सेकेन्ड लगाएर फाल्ने कोसिस गर्नुहोला। अहिले यो भिडियो लामो हुने भएको हुनाले मैले थोरै सेकेन्ड गराएको छु। हजुरहरूले चाहिँ कम्तीमा 10 मिनेटसम्म गर्नुहोला भस्त्रिका प्राणायाम। यसबाट अब हामी विश्राम लिँदैछौँ। अब हामी घाँटीको लागि एकदम महत्त्वपूर्ण उच्चारण सम्बन्धी समस्याको लागि र अहिलेको परिवेशको लागि पनि घाँटी बज्ने गरेर हामी गर्दैछौँ उज्जय प्राणायाम।
श्वास तानिसकेपछि घाँटीमा एकैछिन लक गरेर राख्नुहोला। जब गाह्रो हुन्छ बायाँ नाकबाट सास फाल्नुहोला। तर यसमा पनि सावधानी, कुम्भकमा चाहिँ उच्च रक्तचाप भएको मान्छे र मुटुको बिरामीले कुम्भकमा बस्न मिल्दैन। उहाँहरूले श्वास लिने फालिदिइहाल्ने गर्नुपर्छ। यसलाई पनि हामी जसलाई समस्या छ उहाँले धेरै गर्नुपर्छ, तर हामी नर्मल व्यक्तिहरूको लागि 3 देखि 4-5 चोटि गर्दा काफी पुग्नेछ। यसबाट पनि अहिलेको लागि विश्राम लिएछौँ। अब फेरि हामी सजिलो आसनमा बसेर अनुलोम विलोम गर्दैछौँ। अनुलोम विलोम भन्नाले बायाँ नाकबाट श्वास लिने, एकैछिन रोक्ने, फेरि बायाँबाट फाल्ने, फेरि बायाँबाट लिने, एकैछिन रोक्ने, दायाँबाट फाल्ने। यसलाई पालै पालो गर्नुभयो भने अनुलोम विलोम हुन्छ। हामी एकैछिन कुम्भकमा बस्यौँ भने यसलाई हामी नाडी शोधन पनि भन्न सक्छौँ। र बायाँबाट लिएर दायाँबाट फाल्यौँ भने चाहिँ यसलाई सूर्यवेदी पनि भनिन्छ। शरीर तताउनु छ भने हामी सूर्यवेदी पनि गर्न सक्छौँ। कुनै जाडो ठाउँमा गएका छौँ, शरीर एकदम कामेको छ भने पनि हामी सूर्यवेदी गर्न सक्छौँ। अहिलेको परिवेशमा पनि सूर्यवेदी एकदमै लाभदायक छ। तर हामी अहिले चाहिँ नाडी शोधन गर्दैछौँ। बायाँ नाकबाट यसरी सास लिने, दायाँबाट फाल्ने, फेरि बायाँबाट लियो, एकैछिन रोक्नु होला, बायाँबाट फाल्यो, फेरि बायाँबाटै लिने, एकैछिन रोक्नु होला, दायाँबाट फाल्नु होला। यो क्रियालाई पनि पालै पालो कम्तीमा 15 मिनेटसम्म गर्नु होला। अब हामी भ्रामरीको लागि तयारी भएका छौँ। बुढी औँलाले कानको प्वाललाई टाल्नु होला अनि यसरी बुढी औँलालाई यसरी खुम्चाएर मनमनै भमरा गुनगुनाए जस्तै 3 चोटि लामो उच्चारण गर्छौँ। भ्रामरी गरिसकेका छौँ। अब लामो ओमकारको उच्चारण गरौँ। अब एकैछिन हामी ध्यानमा बस्दैछौँ। ध्यानमा बस्नाले चाहिँ हाम्रो मनमा भएका धेरै विचारहरूलाई शान्त पारिदिन्छ। स्पिड अफ माइन्डलाई कन्ट्रोल गरिदिन्छ। त्यसैले श्वास प्रश्वासमा ध्यानलाई केन्द्रित गर्दैछौँ। श्वास बाहिर जान्छ, मन पनि बाहिर। जब श्वास भित्र आउँछ, मन पनि भित्र। श्वास बाहिर, मन पनि श्वाससितै बाहिर गएको छ। फेरि त्यो श्वास भित्र आउँछ, मन पनि श्वाससँगै भित्र
रहेको छ। ध्यानको अर्थ संसारबाट पलायन हुनु होइन, आफूलाई चारैतिरबाट बन्द गरेर शरीरलाई कष्ट दिनु पनि होइन। यो त संसारको सत्यलाई बोध गर्न र विवेकको आँखाले स्वयंलाई बुझ्ने माध्यम हो। सत्य नजिक पुग्न र आफूलाई बुझ्न मौनता र शान्ति चाहिन्छ। शान्तिबाट द्वन्द्व, कलह, अन्याय र विद्रोह स्वत अन्त्य हुन्छ। भावना सफा र शरीरमा ऊर्जा प्राप्त हुन्छ। तसर्थ ध्यानमा बसेर शान्ति प्राप्त गरौँ। यो सम्पूर्ण प्रक्रियालाई निहाल्दै ध्यान गर्दै गर्नुहोस्। अन्त्यमा दुवै हात माथि लैजानुहोस्, हातलाई रगड्नुहोस्, तातो तातो बनाउनुहोस् र भगवानको आरती सम्झेर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करे दर्शनम। हातलाई कप बनाएर आँखामा राख्नुहोस् र त्यही हत्केलाभित्र आँखा खोल्नुहोस्। अब हामी सूर्य नमस्कार गर्न गइरहेका छौँ। सूर्य नमस्कार जसलाई हामी सम्पूर्ण व्यायाम पनि भन्दछौँ, हामी मन्द गतिमा गऱ्यौँ भने मन्द गति अनि साथै श्वास प्रश्वासमा गऱ्यौँ भने यसले प्राणायामको काम गर्छ र पोस्चर मिलाएर गऱ्यो भने यसले आसनको काम गर्छ भने छिटो छिटो गतिमा गऱ्यो भने यसले व्यायामको काम गर्छ। सूर्य नमस्कारको लागि अब हामी तयारी भएका छौँ। सूर्य नमस्कार सम्पूर्ण व्यायाम। एकैछिन कोमल नयनहरू बन्द गरेर बिहानको उदाउँदो बालग्रह सूर्यलाई सम्झिनुहोला। हे सूर्यनारायण, हजुरको उदयसँगै आज मेरो पनि दिनको प्रारम्भ भएको छ। म दिनभरि जे जति कर्म गर्छु सबै सफल हुन्, त्यसको नतिजा पनि सकारात्मक नै आओस्। हजुरको किरणको प्रभावले मेरो शरीरमा भएका कीटाणु, नराम्रा भाइरसहरू सबै मरेर जाउन्। हजुरलाई कोटि कोटि नमन छ। हजुरको उदय हुँदा हामी पनि जाग्छौँ, हाम्रो शरीरमा पनि ऊर्जा आउँछ। जब हजुर अस्ताउनुहुन्छ हामी पनि शिथिल हुन्छौँ, हामी पनि विश्राम लिन्छौँ। हजुरको जस्तै दिनचर्या हामीलाई पनि बनाइदिनु होला। हजुरलाई कोटि कोटि नमन छ भनेर सूर्यनारायणको प्रार्थना गरेका छौँ। अब हामी गर्दैछौँ सूर्य नमस्कार। 1-2 मा गर्दैछु श्वास प्रश्वासको तालमा। श्वास प्रश्वास सामान्य 1, श्वास लिँदै पछाडि 2, श्वास छोड्दै तल 3, फेरि श्वास लिँदै दक्षिण हस्त सञ्चालन 4, पुनः पर्वतासन 5, फेरि घुँडा टेकौँ, छाती अनि चिउडो 6 नम्बर। श्वास प्रश्वास सामान्य, फेरि श्वास लिँदै पूर्ण भुजङ्गासन, श्वास छोड्दै पुनः पर्वतासन, फेरि वाम अश्व सञ्चालन, पाद हस्तासन, हस्त उत्थानासन, प्रणामासन। अन्त्यमा कोभिड-19 को उपचार र औषधि पत्ता नलागेको अवस्थामा हाम्रो स्वास्थ्य रक्षाको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउनु नै सर्वोत्तम उपाय हो। यो जीवनीय शक्ति बढाउने उपायमध्ये योगाभ्यास, ध्यान, प्राणायाम र प्राकृतिक आयुर्वेदिक औषधि र पद्धतिलाई नै पछ्याउनु सर्वोत्तम उपाय हो। त्यसैले कोरोनाको त्रासले तरङ्गित नबनी भजन गाएर सङ्गीतमा रमाएर हुन्छ कि कसरी हुन्छ, आफूलाई खुसी दिने प्रयास गर्नुहोस्, हाँस्नुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस् भन्दै यहाँहरूबाट विश्राम लिन्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णमेव वशिष्यते। ओम शांति शांति शांति।